हेलो एभ्रीवान, नमस्ते। के छ हालखबर? आज मैले यो एकदमै राम्रो हेयर स्टाइल लिएर आएको छु, लो बन। यो स्पेसल्ली पार्टी हेयर स्टाइल हो। तपाईँहरू पनि मसँगै सँगसँगै प्र्याक्टिस गर्न सक्नुहुन्छ। मैले एकदमै लो स्पिडमा भिडियो राखेको छु। मैले इयर टु इयर पार्टिसन गरेँ हेयरलाई, त्यसपछि हाफ पोर्सन जति पछाडिको साइडबाट हाफ पोर्सन जति हेयरलाई लिएर माथि सेपरेट गरेँ। त्यसपछि तलको हेयरमा मैले ब्याककम गरेँ। ब्याककम यस्तो रेन्डमली गर्नु पर्दैन, जताबाट गर्दा पनि हुन्छ। होरिजेन्टल भर्टिकल जसरी साइड लिएर गर्नुभए पनि हुन्छ, तर रुट एरियामा मजाले ब्याककम हुनु पर्यो। हाम्रो त्यहाँनिर पछि बेस बस्छ, त्यही भएर राम्रो ब्याककम हुनुपर्छ रुटमा। पछाडिको तल्लो पार्टमा ब्याककम गरिसकेपछि हामीले त्यो तल्लो पार्टलाई नै पोनिटेल बाँध्छौँ। पोनिटेल बाँधिसकेपछि पोनिटेलको हेयरलाई मैले फेरि लुज ब्याककम गरेँ। यसलाई तपाईँहरूले एउटै पार्टमा ब्याककम गर्न पनि सक्नुहुन्छ, मैले दुई पार्ट गरेर गरेँ, दुई पार्ट गर्दा पनि हुन्छ। अब मैले एउटा सानो बेसलाई लिएर यो ब्याककम गरिसकेको हेयरमा बेरेँ। यसलाई मैले ब्याककमलाई मात्रै पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। ब्याककमले अलि सानो हुन्छ जस्तो लाग्यो भने एउटा सानो बेस लगाउनुहोस्, डुनटलाई खोलेर बेस बनाउनुहोस्, त्यसपछि लगाउनुहोस् र यसमा राम्रोसँग युपिन र बब पिनले अडाउनुहोस् र माथिको हेयरलाई फलिङ ओइमा खोलिदिनुहोस्। माथिको हेयरलाई मैले केही गरेको छैन, यसै खोलेर छोडेँ। त्यसपछि इयर टु इयर पार्टिसनबाट ब्याक डिकको सेक्सनलाई लिएर मैले ब्याककम गर्न सुरु गरेँ। यहाँ हामी पफ बनाउँछौँ, यसरी ब्याककम गर्दै ब्याककम नखुलोस् भनेर मैले हार्ड स्प्रे छरेको छु, होल्डिङ स्प्रे होल्डको लागि। ब्याककम गर्दाखेरि पार्ट पार्ट लिएर गरेको छु। मैले पहिला सेन्टर पार्टबाट गरेँ, त्यसपछि साइड पार्ट लिएँ र अर्को साइड लिएँ। साइड पार्ट लिँदाखेरि बिचको सेन्टरलाई पनि थोरै कभर हुने गरेर लिनुपर्छ, नभएदेखि हाम्रो ब्याककम बिचबाट छुट्टिन्छ। अब मैले अगाडिको भागलाई फोर फिङ्गर जति सेपरेट गरेर पछाडिको हेयरमा म पफ बनाउँदैछु। मैले यसलाई सेपरेट गरेर सेक्सन क्लिप लगाइदिएँ। अब म यो हेयरमा पफ बनाउँछु। पफ बनाउनलाई एज युजुअल मैले पहिला पनि सिकाइसकेको छु, त्यसरी नै गराउँछु म। बिचको पार्टमा पहिले ब्याककम गर्छु, यसरी बिचको पार्टबाट ब्याककम गर्छु। त्यसपछि मैले साइड साइडहरूको भागहरू लिन्छु। पार्टिसन गर्दा क्लियर गर्नुभयो भने ब्याककमले हाम्रो अगाडिको हेयरहरू तान्दैन र राम्रो देखिन्छ, हामीलाई फिनिसिङ ल्याउन पनि सजिलो हुन्छ। अब यसरी साइडको पार्ट लिन्छु मैले। तपाईँहरू पनि मसँग सँगसँगै गर्दै हुनुहुन्छ भने मैले गरेको हेयर एकदमै स्लो मोसनमा राखिदिएको छु मैले, हेर्दै गर्नुहोस्। भिडियोले तपाईँहरूलाई वेट गरेन भने पज गर्दै गर्न सक्नुहुन्छ। अब मैले सेन्टरको पार्टलाई लिएँ। सेन्टरको पार्ट अलिकति ब्रोडर खालको हुन्छ किनकि हाम्रो पुरै पफलाई यसले क्लिन गराउँछ। मैले यसको पछाडि पछाडितिर मात्रै ब्याककम गरेको छु, अगाडि नदेखिने गरेर। अगाडि भिजिबल हुनु हुँदैन अब हाम्रो ब्याककम, यसरी काहीँ काहीँ देखिहाल्यो भने पनि हामी यसरी माथि माथिबाट टेलकमले कोर्छौँ। यसरी बाहिरबाट माथिबाट क्लिन गरिसकेपछि हामी साइनिङ स्प्रे छर्छौँ। साइनिङ स्प्रेले हाम्रो फ्लाई फ्रिजी हेयरहरूलाई कन्ट्रोल गर्छ। हाम्रो मेनिक्योनको हेयरमा अथवा क्लाइन्टको हेयरमा पनि टुक्रेको हेयरहरू हुन्छ, यस्तो हेयरहरू माथि माथि उडिराखेको हुन्छ, यसलाई हामीले जति कोरे पनि बस्दैन। हामीले यसको लागि स्प्रे नै युज गर्नुपर्छ। यसको लागि हामीले होल्ड स्प्रे युज गर्यौँ भने हाम्रो हेयर कक्रक्क हुने र हेयर स्टाइल गर्नमा एकदमै गाह्रो हुने हुन्छ, त्यसैले हामीले यसमा चाहिँ सफ्ट खालको स्प्रे युज गर्नुपर्ने हुन्छ। यसको काम चाहिँ साइनिङ स्प्रेले गर्छ। यसपछि मैले हल्का कोरेर राख्दै साइनिङ स्प्रे गरेँ र अब मैले यसमा लाइनिङ तान्दैछु। लाइनिङको मात्रै पनि भिडियो छ हाम्रो च्यानलमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
लाइनिङ तान्ने। तपाईले प्रिपरेशन कसरी गर्नुहुन्छ, यसभन्दा अगाडि कस्तो गर्नुभयो, त्यसले लाइनिङमा एकदमै इफेक्ट पार्छ। साथीहरूले भन्नुहुन्छ लाइनिङ क्लियर हुँदैन भनेर। लाइनिङ क्लियर हुनको लागि पहिले तपाईले ब्याककम गर्नुभएको कस्तो छ, त्यसमाथि ब्याककम माथि माथि आएको छ कि छैन, अनि माथिको हेयरलाई राम्रोसँग सम्याउनु भएको छ कि छैन, फ्लाई फ्रिजी हेयरहरूलाई कन्ट्रोल गर्नुभएको छ कि छैन, त्यसले चाहिँ तपाईँको लाइनिङमा एकदमै इफेक्ट पार्छ। यसरी लाइनिङ गरिसकेपछि कहीँनिर नबसेको लाइनिङमा पनि वरिपरि हेयरहरू रफ भएको जस्तो देख्नुहुन्छ भने त्यसमा युपिन लगाइदिन सक्नुहुन्छ। र एकदमै फ्लाई फ्रिजी हेयरहरू छ भने लाइनिङ निकालिसकेपछि होल्डिङ स्प्रे छरेर हामी यसरी क्लिन गर्छौँ। मैले पछाडिसम्म लाइनिङ बनाउन लागि राखेको छु। हामी आज पछाडिको भागमा एकै ठाउँमा हेयरहरूलाई ल्याएर पिनअप गर्दैनौँ, फलिङ हेयर फलिङ लाइनिङमै छोडिदिन्छौँ हामी यसलाई। त्यसमाथि नै हामी क्लिप अन गर्छौँ। माथि माथिको जहाँ लाइनिङहरू छ यो हेयरलाई ल्याएर मैले एकै ठाउँमा बनाइदिएँ, र तलको हेयरहरूलाई हामी आज एकै ठाउँमा बाँध्दैनौँ। जहाँ जहाँ छ त्यहीँ त्यहीँ यसरी युपिनले अडाउँछौँ साइडदेखिबाट यसरी। आज हामीलाई तलको हेयरमा जहाँ हामीले बेस लगाएका छौँ त्यहाँनिर जहाँसुकै इक्वली हेयर चाहिने भएको भएर हामी एकै ठाउँमा बाँध्दैनौँ, यसरी युपिन लगाउँछौँ हामी। यसरी जहाँ छ जहाँको हेयर हो त्यहीँनिर हामी यसरी बसाल्छौँ। लाइनिङहरू नदेखिएको ठाउँ छ भने फेरि क्लिन गरिदिन सक्नुहुन्छ। अब हामी यसको तलको बेसको लेभलमा आउने गरेर माथि एउटा बेस राख्छौँ। यसरी बेस राखिसकेपछि राम्रोसँग लक गरेर अब अगाडिको पार्टमा आउनुपर्छ। अगाडिको पार्टबाट स्टार्ट गर्दै जानुपर्छ। अब मैले आज फ्ल्यापिङ बनाएर पुरै हेयरलाई फ्ल्यापिङले घेर्दै जानेछु। यो ठुलो फरहेड भएको क्लाइन्टलाई फरहेड अलिकति म्यानेज गर्न पनि सजिलो हुने खालको हेयर स्टाइल हो। यो ब्राइडलाई पनि मिल्छ, धेरै जसो चाहिँ यो पार्टीहरूमा राम्रो देखिन्छ। अगाडिको पार्टमा साइड सेक्सन गरिसकेपछि मैले यसरी डायगोनल रूपमा लिएर अलिकति हेयर लिएँ। डायगोनल सेक्सनमा लिएको छु मैले। यो पछाडिपट्टिको हेयरहरू अलिकति फ्लाई भइराखेको छ, म यसलाई म्यानेज गर्छु। फ्लाई फ्रिजी हेयरहरू देख्ने बित्तिकै म्यानेज गरिहाल्नुपर्छ। मैले यो सेक्सनलाई थोरै स्प्रेड गरेर यहाँनिर लाइनिङ उठाउँछु। डार्क हेयर भएर लाइनिङहरू त्यति साह्रो देखिएको छैन साथीहरू। एकछिनमा फिनिसिङ पछि म राम्रोसँग देखाउनेछु क्यामेराको एङ्गल मिलाएर। हल्का हल्का लाइनिङ उठाएको छु मैले, यसलाई म फेरि स्प्रे गरेर क्लिन गर्छु। यसरी स्प्रेले फ्लाई फ्रिजी हेयरहरू कन्ट्रोल गर्दै जानुपर्छ साथीहरू। क्यामेरामा हेयरहरू उडेको अलिकति नदेखिएला, तर रियलमा चाहिँ टुक्रा हेयरहरू धेरै हुन्छ, मेनिक्योरको हेयरमा पनि हुन्छ र नेचुरल हेयरहरूमा पनि हुन्छ। यसलाई हामीले म्यानेज गर्दै जानुपर्छ, तब मात्रै फिनिसिङ आउँछ। हामीले हाम्रो हेयर स्टाइलमा फिनिसिङ आएन भन्छौँ। हेयर स्टाइलमा फिनिसिङ आउने भनेको यो फ्लाई फ्रिजी हेयरहरूलाई कन्ट्रोल गरेर नै हो। स्प्रे गरिराख्नुपर्छ, कम कम गरेर धेरै नै स्प्रे गर्नुपर्ने हुन्छ। मैले फेरि डायगोनल सेक्सन लिएर यहाँबाट फ्ल्याप बनाउँछु। सेक्सनहरू मैले अलिक पातलो बनाएको छु, यसो घुमाइदिन्छु अलिकति देखिनँ क्यामेरामा। क्लाइन्टलाई मैले अलिकति छर्के हुन लगाएँ थोरै। अब मैले यसलाई यसरी दुईवटा अम्बाको बिचमा राखेर यसरी स्प्रेड गर्छु। कति चाहिन्छ, कति झार्नु पर्ने हो मिलाएर
अनुसार स्प्रेड गर्न सकिन्छ। अब मैले यहाँनिर लाइनिङहरू देखाउनको लागि ग्लू पिन उडन स्टिक युज गर्छु, जे गर्दा पनि हुन्छ तपाईँहरूले। अब यसलाई मैले फिक्स गरेँ, त्यसपछि माथिको हेयरलाई पनि मैले एउटै हेयरबाट दुईवटा फ्ल्याप बनाउँदैछु। माथिको हेयरमा पनि मैले फ्ल्याप बनाउन लागेको छु। माथि पनि मैले जति तल स्प्रेड गरेको थिएँ त्यति नै मैले माथि स्प्रेड गरेँ, र लाइनिङको लागि उडन स्टिकहरू कढाएको छु। अब मैले अगाडिबाट फेरि अर्को फ्ल्याप बनाउँछु, सेकेन्ड फ्ल्याप बनाउँदाखेरि मेरो जहाँनिर अलिकति कर्नर परेको छ अघिल्लो फ्ल्यापको, त्यहाँनिरबाट म सेकेन्ड फ्ल्याप स्टार्ट गर्छु। अलिक पातलो लेयर दिँदाखेरि मलाई पनि सजिलो हुन्छ, त्यसैले पातलो लेयर दिँदैछु म अलिकति। अब जहाँनिर यहाँ कर्नर थियो त्यहाँनिरबाट म फ्ल्याप निकाल्दैछु, यसरी हेर्न सक्नुहुन्छ। कर्नरबाट अर्को फ्ल्याप निकाल्दैछु मैले। हेयर स्टाइलमा निटनेस एकदमै इम्पोर्टेन्ट कुरा हो। क्लिन र निट भएन भने हेयर स्टाइल राम्रो देखिँदैन। तपाईँले लाग्छ मैले पनि यस्तै बनाएको छु किन यस्तो देखिएन भन्ने लाग्छ, तर क्लिन र निट गर्नु भएन भने राम्रो देखिँदैन, फिनिसिङ आउँदैन। निटनेसका साथ काम गर्नुहोस् हेयर स्टाइल बनाउँदाखेरि। क्लिननेस र निटनेस ल्याउने भनेको साइन स्प्रे स्प्रेहरूले हो। स्प्रे हामी गर्न डराउँछौँ हेयर बिग्रिन्छ भनेर, राम्रो स्प्रेहरू गर्नुभयो भने हेयर बिग्रिँदैन। फेरि हेयर स्टाइल भनेको सधैँ बनाइरहने कुरा होइन, कुनै फङ्सनहरूमा मात्रै बनाउँछौँ हामीले, त्यसैले एकचोटि युज गर्दैमा बिग्रिने होइन। यसरी मैले सेकेन्ड फ्ल्यापलाई पनि माथि पनि स्प्रेड गरेँ, तल जहाँ कर्नरमा गरेको थिएँ त्यसको ठ्याक्कै माथि यस टाइपको बनाएर मैले फेरि माथि पनि एउटा फ्ल्याप बनाएँ स्प्रेड गरेर। हेर्न सक्नुहुन्छ मैले हेयरलाई यस टाइपको बनाउँदै हिँडेको छु। एउटा सेक्सन लिन्छु, एउटा फ्ल्याप बनाउँछु, माथि अर्को फ्ल्याप बनाउँछु, यसलाई यस सेपमा राख्छु, फेरि अर्को सेक्सन लिन्छु, अर्को फ्ल्याप बनाउँछु, त्यसको माथिपट्टि लगेर फेरि अर्को फ्ल्याप बनाउँछु र त्यसलाई पनि यस सेपमा राख्छु। मैले थोरै लाइनिङहरू देखियोस् भनेर युपिन र उडन स्टिकहरू लगाएको छु। उडन स्टिकहरू लगाउँदाखेरि तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ, त्यहाँनिर कान पनि हुन्छ, क्लाइन्टको काननिर घोच्न सक्छ। साथीहरू म यता सारिदिन्छु, अलिकति मैले क्लाइन्टलाई कोल्टे बनाएँ। अब मैले फेरि सेकेन्ड फ्ल्यापको कर्नरबाट अर्को फ्ल्याप निकाल्दैछु। यो हेयरलाई मैले थोरै यहाँनिर म्यानेज गरिदिन्छु, यसले मलाई अलिकति डिस्टर्ब गर्यो। पातलो हेयर लिँदा नै फ्ल्याप बनाउन सजिलो हुन्छ, त्यसैले मैले अलिकति पातलो लिएको छु। अब मैले यहाँनिरबाट एउटा फ्ल्याप बनाउँछु, यसरी हेर्न सक्नुहुन्छ साथीहरू। साइडबाट एकदमै राम्रो देखिन्छ यो हेयर स्टाइल। अब माथि बनाउँछु यसको, मैले यहाँनिर स्टिकहरू लगाएर यसरी माथि। हामीले आज दुईवटा बेस युज गरेको छौँ पछाडिपट्टि। तल सुरुमा एउटा बेस लगाएको छौँ जहाँ हामीले पोनिटेल बाँधेका थियौँ, त्यसमाथि पफको हेयरहरू र रेस्ट अफ हेयरहरू ल्याएर युपिन लगाएपछि त्यसमाथि फेरि अर्को बेस लगाएका छौँ। आज हामीले फ्ल्याप बनाउँदाखेरि एउटा फ्ल्याप माथिल्लो बेसको माथि बनाउँछौँ भने अर्को फ्ल्याप तल्लो बेसको माथि बनाउँछौँ। यसरी एउटा फ्ल्याप हामी माथिपट्टिको बेसमा राख्छौँ, म देखाइदिन्छु हजुरहरूलाई घुमाएर। ल हेर्नुहोस्, माथिल्लो बेसमा हामी एउटा फ्ल्याप राख्छौँ भने तल्लोमा अर्को, बिचमा हामी यसको कर्नर पोइन्ट पार्छौँ। यसरी क्लिन गर्दै जानुपर्छ। हामीले यहाँनिरसम्म फ्ल्याप बनाइसकेपछि अब हामी अगाडिको पार्टमा जान्छौँ। अगाडिको पार्टमा गएर थोरै स्प्रेड गर्दै कानसम्म झारेपछि मैले यसमा माइनर लाइनिङ बनाएको छु, एकदमै कम थोरै लाइनिङ, घुमाएर देखाइदिन्छु। ब्ल्याक हेयर भएर त्यति साह्रो देखिएको छैन,
तर लाइनिङहरु मैले यहाँ क्रिएट गरेको छु। यसलाई मैले अब पछाडीबाट देखाइदिन्छु, म पछाडी ल्याएर पिनअप गर्छु। यो हेयरलाई हामीले छोप्नु पर्ने हुन्छ उतापट्टिको हेयरले, यसरी थोरै म पछाडीबाट देखाइदिन्छु। यसरी छोपेर तलपट्टि म्यानेज गर्न नि सक्छौँ, हामीले फेरि उतै फर्काउन पनि सक्छौँ। यसरी फर्काउँदाखेरि हामीलाई यो हेयर पनि चाहियो भने काम गर्छ, यसले फ्ल्यापको लागि हेयर पुगेन भने हामी त्यो यो हेयरलाई पनि युज गर्न सक्छौँ। त्यसैले मैले उता फर्काएँ। अब म फेरि तलपट्टि कर्नरमा एउटा फ्ल्याप बनाउँछु। यसरी मैले सानसानो लाइनिङ निकालेको छु, अब फेरि माथिपट्टि फ्ल्याप बनाउँछु हेयरलाई। यसरी बेस देखिनु हुँदैन, बेस छोपिने गरेर हामी यसरी फ्ल्याप बनाउँछौँ। फ्ल्यापको माथि लाइनिङ देखियोस् भनेर मैले हल्का युपिनहरू लगाइदिएको छु। यसरी युपिन लगाइदिएपछि हल्का अग्लो खोजो भएर फ्ल्यापमा लाइनिङहरू देखिन्छ। अब यो लास्टको फ्ल्याप बनाउँदैछु म। यो पनि हामी यसको कर्नरबाट बनाउँछौँ, अघिल्लो फ्ल्यापको कर्नरबाट यहाँनिर यसरी बनाउँछौँ। कर्नरलाई थोरै कभर गर्ने गरेर, अब यहाँनिर अर्को फ्ल्याप अट्छ भनेदेखि बनाउँदा हुन्छ, नभएदेखि यतिकै यो हेयरलाई, रेस्ट अफ हेयरलाई यसरी लुकाइदिन पनि सकिन्छ, फ्ल्याप बनाउन पनि सकिन्छ। यसरी लुकाइदिन्छु म भित्र लगेर, अर्को फ्ल्याप अटेन भने। यसरी हामी यहाँ इन्भिजिबल पिनहरू पनि लगाउन सक्छौँ, बब पिनले पनि लक गर्न सक्छौँ। अब यो रेस्ट अफ हेयरहरूलाई मैले यसरी यहाँनिर फ्ल्याप अट्छ भने गराइदिन पनि मिल्छ, नभएदेखि लुकाइदिन पनि मिल्छ, म लुकाइदिन्छु। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको एउटा सानो कमेन्टले मलाई भिडियो बनाउने ऊर्जा दिन्छ। लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गरिसक्नु भएको छैन भनेदेखि च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथैको बेल आइकनलाई क्लिक गर्नुहोस् ताकि तपाईँसम्म नयाँ भिडियो आइपुगोस्।